गाइस के छ आज चाहिँ यसो हामी चाहिँ नारातिर घुम्न गइदिरहेको हैन अब चाहिँ भोक लागिसकेको छ हैन अब चाहिँ हामी यस्तो म्याक खानलाई चल्दैको यो चाहिँ हाम्रो म्याकडोनल्ड्स जापानको घुम्दिनु पर्छ कहिले के भनेको उता च्यान गाडी नि पुगेछ हौ उ च्यान गाडी ओ चले एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग केटा अगाडि हिँडिरहा हैन म चाहिँ पछाडि छु हैन अब चाहिँ ब्लग चाहिँ यो चाहिँ कडा देख्दा भ्यू चाहिँ यस्तो मिठो छ नि फेरि ए उठा ले रे देवा उठा ले रे बाबा मुझे अमीर को नहीं रे ये दो गरीबों को उठा यो त हेर न ओए हेर न यो पछाडिको मेरो देखेछ गन्तव्यमा थाक्यो क्या हो के हो हिजो हाने होइन त तपाईँकै काम भने है फेरि नबुझ्नु होला अरू यहाँ चाहिँ अब चलिरहेको छौँ यहाँ चाहिँ यस्तो सिँढी चाहिँ उकालो चिटिक्क पारेर होइन ल है त बादल पुग्यो है त बादल यही हो ल यत्तिको भएपछि चाहिँ के चाहिन्छ अब यी पानीमा भिज्दै ए छाता नि उड्यो देखा आपने लापरवाही का नतीजा है पानीमा भिज्दै यस्तो ठाउँमा पुगेपछि त ऊ त्यो तल भेडा सोच्नुलाई त्यो होइन है फेरि सिट हो फेरि त्यो अझै माथि छ के ओए ऊ त्यहाँ माथि जाने सक्दैन त्यहाँ त यार र जाम अझै एकचोटि ट्राई गरौँ अलिकता डेस्टिनीमा राइट छैन अझै दौडिनु पर्यो अलिकता चल्दै ऊ त्यहाँ छ यहाँबाट त आम्मा हो त्यही पछाडि क्या जोसमा भिजेर कपाल पनि बिग्रिसक्यो अब कारमा गएर त्यसपछि हिटर चलाएर बसिन्छ कता त अब भ्यूहरू सबै हेरिसक्यो पुगिसक्यो अब सुत्ने कारमा जाने बित्तिकै अब चाहिँ त्यस्तै हो दुईजनाले ड्राइभर खानलाई चाहिँ धन्यवाद भन्नुपर्छ हिँड्यो केटा हो हिँड्यो जापानमा नि डाँडा हिँड्यो ओए यो बाटो हो यो बाटो हो ल उतासम्म जाऊँ न त एकचोटि हामी डेन्जर बाटो नि हिँडिदिनु पर्छ क्या अलिअलि हाम्रो म्यान भर्सेस वाइल्ड गरिदिउँ न दर्शकहरूलाई देखाइदिनु पर्छ यस्तो बाटो नि हिँडेको थियौँ भनेर होइन भयो यार त्यहाँ त नजाऊँ यार यो त पनि जङ्गली मान्छेहरूले हिँड्ने जस्तो छ यार नजाने यार ऊ तसँग छ क्या ओए कोहराए बादलों के बीच में है त फर्किने अब सावधान तल झर्दा चाहिँ अब यो चाहिँ यहाँ राख्नु पर्यो ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ यो चाहिँ फोल्ड गर्नु पर्यो क्या अब यसको चाहिँ बिजोक भइछ घाम लागेको भए त ओए कस्तो देख्थ्यो होला है यो त कस्तो डर लाग्दो छ कि हेर्नु फेरि यहाँ सर्लक्क सिधा परे चिप्ले भने नि तल ल है केटा चिप्ले है त म के अरे आफ्नो हातमा राखे अब यो भाग घुट्नुपर्छ गजब बेइज्जती है यसको बेला कसकै इज्जत छैन त्यस्तै छ ल ब्लग चाहिँ वातासिमास देखिने मलाई दिएन यहाँ गुन्डा जस्तो देखिने
यस्तो कमाइराख रे अब 2 लाख हानेर मेरो धन 170 मात्र आउँछ 2,20,000 2,20,000 त्यही माथि 15,000 ट्याक्स काटेर हैन त्यसमाथि अझै के रे ए हुन त होकेनको त्यत्रो आउँछ होकेनको कति आउँछ रे 21,000 होकेन 2,20,000 घण्टा लाग्यो रे 4 घण्टा कारमा 4 घण्टा ओहो हो मासम अझ ओभर स्पिडमा टर्निङमा 3 चोटि मारिसकेको थियो ओए धनमा सुत्या बेला त कति चोटि हो 3 चोटि त मैले थाहा पाएको थिएँ अब सुत्या बेला त कति चोटि हो फेरि आज त 3 चोटि चाहिँ फेरि यहाँ जोतिसक्यो हो के साइडमा यता हेरेर यता ड्राइभिङ हानी चाहिँ ओए चढाएको घोलो कि बत्ती हो यो बत्ती पो रहेछ कति बज्यो र टाइम ल यो चाहिँ भ्लग चाहिँ यहीँसम्म हामी एन्ड गरिदिन्छौँ है मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला तपाईँलाई यो भिडियो चाहिँ राम्रो लागेमा अर्को भिडियो नि आउनेछ तर तपाईँहरूले सपोर्ट गर्नु भएन भने आउँदैन ल बाई बाई